हेलो एभ्रिवान। आज हामी टी टेस्ट पढ्छौँ र टी टेस्टमा तपाईहरुलाई थाहा नै छ टी टेस्टको फर्स्ट भिडियोमा हामीले टी टेस्टको इन्फर्मेसन्सहरु टी टेस्ट के हो, स्मल स्याम्पल टेस्ट हो कि लार्ज स्याम्पल टेस्ट हो हैन, त्यसैगरी हामीले टी टेस्टको बारेमा फर्स्ट भिडियोमा इन्फर्मेसन दिएका छौं र टी टेस्टमा कतिवटा टेस्टहरु छ हैन त्यसको बारेमा कुरा गरेका छौं। त्यसैगरी सेकेन्ड भिडियोमा हामीले टी टेस्ट को डबल मीन को बारे में पढ़ा छौं र टी टेस्ट में चारवटा टेस्ट छ र चारवटा टेस्ट मध्ये तीनटा टेस्ट इम्पोर्टेन्ट छ, जुनमा पहिला सिंगल मीन पढ्यौं, त्यसपछि डबल मीन को पनि टू मीन्स को पनि कुरो हामी सेकेन्ड भिडियोमा गरेका छौं र त्यो भिडियो कम्प्लिट नै छ। त्यहाँ तपाईको बोथ थ्योरी को लागि पनि र त्यहाँ न्यूमेरिकल्स को लागि पनि त्यहाँ कम्प्लिट नै छ सेकेन्ड भिडियो। र त्यसैगरी आज यो थर्ड भिडियो टी टेस्ट को तेस्रो भिडियो यो थर्ड भिडियो हो र टी टेस्ट में एउटा मोस्ट इम्पोर्टेन्ट टी टेस्ट को सबैभन्दा इम्पोर्टेन्ट भनेको पेयर टी टेस्ट पढ्छौं हामी, पेयर टी टेस्ट पढ्छौं र यसैलाई हामीले कहिलेकाहीँ के भन्छौं भने डिपेन्डेन्ट स्याम्पल टेस्ट पनि भन्छौं। के भन्छौं यसलाई? डिपेन्डेन्ट स्याम्पल टेस्ट पनि भन्छौं है। अब कुरो के रह्यो भने यदि तपाई यो मेरो पहिलो लेक्चर हेर्दै हुनुहुन्छ भने यो मेरो तपाईको यो यदि फर्स्ट भिडियो मैले कुनै पनि हेर्नु भएको छैन भने मैले तपाईलाई के भन्छु भने पहिला हाइपोथेसिस को लेक्चर 1 है, हाइपोथेसिस को लेक्चर 1 युट्युबमा सर्च गर्नुस् र पहिलो लेक्चर टी टेस्ट को हैन कि जनरल हाइपोथेसिस कै पहिलो लेक्चर तपाईले एकचोटी हेर्नुस् अनि मात्र यसलाई हेर्दाखेरि तपाईले मजाले बुझ्न सक्नुहुन्छ। यदि तपाईलाई हाइपोथेसिस को अलिकति पनि आइडिया छैन भने यहाँ जाँदाखेरि तपाईले धेरै कुरोहरु बुझ्न सक्नुहुन्न। त्यही भएर तपाईको यो बुझ्नको लागि तपाईलाई हाइपोथेसिस बारे केही न केही इन्फर्मेसन भएकै हुनुपर्छ, अदरवाइज यो भिडियो बुझिदैन है त। र यदि तपाईले हाइपोथेसिस बुझिराख्नु भएको छ र हाइपोथेसिस पहिलादेखि नै पढ्नु भएको छ भने मजाले बुझिन्छ, त्यसमा समस्या भएन है। अब पेयर टी टेस्टमा यसलाई डिपेन्डेन्ट स्याम्पल टेस्ट पनि भनिन्छ। किनभने के देख्यो भने यहाँ पेयर भनेको जोडी दुईटा, यहाँ पनि स्याम्पल दुईटा हुन्छ र टू मीन्स प्रब्लममा पनि है टी टेस्ट को भनौं अथवा जेड टेस्ट को भनौं, जेड टेस्ट को टू मीन्स को प्रब्लम अथवा टी टेस्ट को टू मीन्स को प्रब्लम दुईटैमा हामी दुईटा स्याम्पल ल्याएका छौं। जबकि अलरेडी त्यो दुईटा स्याम्पल लिएर गरेका छ भने यो पेयर किन आउनु पर्यो, जबकि पेयर को मिनिङ नै हुन्छ दुईटा भनेपछि यहाँ पनि हामीले के देख्छौं भने दुईटा स्याम्पल नै देख्छौं। तर त्यो डबल मीन र पेयरमा फरक के छ? पहिलो कन्डिसनमा के छ भने तपाईलाई एउटा कुरो के बुझ्दिनु पर्यो भने दुईटा स्याम्पल भनेको इन्डिपेन्डेन्ट हुन्छ, इन्डिपेन्डेन्ट स्याम्पल्सहरु हुन्छ के त डबल मीनमा, त्यो आइदर जेड टेस्ट को होस् अथवा टी टेस्ट को होस्। हामी आज टी टेस्टमा छौं भने टी टेस्टमै बसेर कुरा गरौँ। तपाईको के छ भने त्यहाँ दुईटा स्याम्पल्सहरु इन्डिपेन्डेन्टली हुन्छ, तर कतिपय केसहरुमा के हुन्छ भने दुईटा स्याम्पल्सहरु डिपेन्डेन्ट हुन्छ, दैट मीन्स एक अर्कासँग रिलेटेड नै हुन्छ। अब त्यो रिलेसन हुने भएकोले त्यो रिलेसन हुँदाखेरि के देख्यो भने पेयर टी टेस्ट आयो भनेपछि यसलाई म सिम्पल फर्ममा पनि बुझाउँछु। यदि तपाईलाई डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट बुझ्न गाह्रो हुन्छ भने डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट छोड्दिनुस्, त्यो नबुझ्नुस् तपाई, त्यो केही पनि चाहिदैन। मात्र तपाईले म सिम्पल भाषामा कसरी यो यो डबल मीन को हो कि टी टेस्ट को डबल मीन को हो कि टी टेस्ट को पेयर को हो, म तपाईलाई सर्टकट दुई लाइनमा लेखाइदिन्छु, मजाले तपाईले चिन्न सक्नुहुन्छ यसलाई है। अब यसमा के हुन्छ भने जुन स्याम्पल्सहरु लिएको हुन्छ त्यो डिपेन्डेन्ट हुन्छ। दैट मीन्स के हुन्छ भने एउटै स्याम्पललाई त्यो के गरेको हुन्छ दुईचोटी ट्रिट गरिएको हुन्छ, सेम सब्जेक्ट सेम स्याम्पल्सलाई के गरेको हुन्छ भने दुईचोटी ट्रिट गरेको हुन्छ। भने कतिपय केसेसहरुमा के हुन्छ भने सर यसलाई त सिंगल स्याम्पलको रूपमा पनि लिएको हुन्छ। कतिपय स्टुडेन्टहरुलाई कन्फ्युजन पनि त्यहाँ होला, सर एउटै स्याम्पललाई दुईचोटी ट्रिट गरेको छ भने त्यसलाई पनि त पेयर बनेको हो, दुईटा स्याम्पल भन्नुस् अथवा एउटा स्याम्पललाई दुईचोटी ट्रिट गर्न भन्नुस् एउटै कुरो है। तपाईले त्यही भएर दुईटा स्याम्पल डिपेन्डेन्टली भनेको नै एउटा स्याम्पललाई दुईचोटी ट्रिट गर्नु हो है, त्यही भएर डिपेन्डेन्ट मिनिङ आयो। त्यही भएर तपाईलाई डिपेन्डेन्ट इन्डिपेन्डेन्ट यति धेरै लफडा छ भने त्यसलाई एस्केप गरिदिनुस्, त्यो हटाइदिनुस्, केही चाहिदैन। डिपेन्डेन्ट इन्डिपेन्डेन्ट नबुझे पनि हुन्छ। यहाँ तपाईलाई के बुझ्नु पर्ने हुन्छ भने डबल मीनमा के हुन्छ भने यदि तपाईलाई टी टेस्ट हो कसरी चिन्नुहुन्छ, टी टेस्ट को लागि सैंपल साइज कति हुनु पर्यो 30 अथवा 30 भन्दा बिलो हुनु पर्यो र त्यो फर्स्ट भिडियोमा पनि भनेको छु मैले र सेकेन्ड भिडियोमा पनि भनेको छु र फेरि पनि भन्दै छु टी टेस्टमा
तपाईलाई के हुन्छ सैंपल साइज 30 भन्दा बिलो 30 अथवा 30 भन्दा बिलो हुनै पर्छ। अब डबल मिनमा हामी के देखेका छौं भने दुईटा सैंपल हुँदाखेरि एउटा n1 र अर्को n2 दुईटा सैंपल साइज हुन्छ। दुईटा सैंपल हुने भएकोले दुईटा सैंपल साइज र दुईटै सैंपल साइज 30 भन्दा 30 अथवा 30 भन्दा बिलो हुनु पर्यो। तर अब डबल मीन को केसमा टू मीन्स प्रब्लममा के देखिन्छ भने यो n1 = n2 हुनै पर्छ जरुरी छैन, जबकि पेयर टी टेस्टमा n1 = n2 हुनै पर्छ। पहिलो कन्डिसन के हेर्ने हो, के फरक छ त कन्डिसन्स पहिला हेर्नुस्। एउटा के हुनु पर्यो, फर्स्ट नम्बर कन्डिसनमा n1 = n2 हुनै पर्यो। के को लागि, डबल मीन को लागि कि पेयर को लागि, पेयर टी टेस्ट को लागि n1 = n2 हुनै पर्यो। एउटा कुरा यो भयो है। अब फेरि यही कन्फ्युज नहुनुस् कि सर अब n1 = n2 त टू मीन प्रब्लममा पनि हुन सक्छ नि त। हो, n1 = n2 टू मीनमा पनि टू मीन प्रब्लममा पनि हुन सक्छन्। तर अब यसले त त्यो टू मीनमा पनि पर्न सक्छ, पेयर पनि हुन सक्छ भनेको एउटै कन्डिसनले तपाईले 100% कन्फर्म भन्न सक्नुहुन्न कि यो पेयर टी टेस्ट नै हो भनेर। यदि अब सुन्नुस्, पहिला यो अर्को पनि म पोइन्ट लेखाउँछु तपाईले है त। अब सुन्दिनु नि, अर्को कुरो के छ भने यदि डबल मीनलाई तपाईले मजाले पढ्नु भएको छ भने तपाईले यस जस्तै एउटा क्वेशन आयो जसको सैंपल साइज n1 25 छ र n2 कति छ भने 20 छ। अब यो केसमा दुईटा सैंपल त देखियो, सैंपल दुईटा देखियो, तर n1 25 देखियो, n2 20 देखियो। अब n1 25 र n2 20 हुने भएकोले यो कुनै पनि हालतमा यो तपाईको पेयर हुन सक्दैन। यो नट पेयर्ड, यो पेयर्ड टेस्ट हुनै सक्दैन। भने यस्तो केस आयो भन्दा तपाईलाई कन्फ्युज हुने कुरो भएन। तर यदि मान्नुस् n1 = 25 आयो र n2 = पनि 25 आयो भने यो केसमा यो पेयर पनि हुन सक्छ र डबल मीनको पनि प्रब्लम हुन सक्छ। यहाँ केयरफुल हुने हो भनेपछि तपाईलाई कहाँ टर्चर हुन्छ, यदि n1 = छुट्टै छ र n2 को भ्यालु पनि छुट्टै छ भने त्यहाँ पेयरमा जाने कुरै भएन है। तपाईलाई के हो त 100% डबल मीनको प्रब्लम हो, त्यो गइयो। तर यदि n1 = n2 भयो भने यस्तो कन्डिसनमा के गर्ने, यो डबल पनि हुन सक्छ, पेयर पनि हुन सक्छ। यतिखेर तपाईले चनाखो बस्नुपर्ने हुन्छ र अझ पनि एउटा पोइन्ट त्यो बुझ्नुपर्ने हुन्छ। एउटा त तपाईले यो बुझ्नुभयो। अर्को पोइन्टमा के हुनु पर्यो भने सेम सब्जेक्ट म्याटर हुनु पर्यो है। भनेको सेम सब्जेक्ट म्याटर हुनु पर्यो र सेम सब्जेक्ट म्याटरलाई, अब सब्जेक्ट म्याटर भनेको के हो त्यो एकछिनमा म बुझाउँछु तपाईलाई। यहाँ के हुन्छ भने द सेट अफ सेम सेट अफ सैंपल्स, लेख्नु सेम सेट अफ सैंपल्स आर treated twice. Same set of samples are treated twice at the same subject matter. At the same subject matter. सेम सब्जेक्ट म्याटर हुनु पर्यो, सब्जेक्ट म्याटर पनि सेम हुनु पर्यो र सेम सेट अफ सैंपल्स हुनु पर्यो। सैंपल को सेम सेट हुनु पर्यो, दुईचोटि आउनु पर्यो। जस्तो इक्जाम्पलमा कहिले के गर्यो भने यसरी बुझ्नुस् तपाईले, 10 वटा मान्छेको ब्लड प्रेसर टेस्ट गर्यो, 10 वटा मान्छेको ब्लड प्रेसर टेस्ट गर्यो र एउटा डाक्टरले 10 वटा मान्छेको ब्लड प्रेसर नापे, मेजर गरे र मेजर गरिसकेपछि के दियो भने उनीहरूलाई औषधि दिएर घर पठायो र एक हप्तापछि त्यही 10 जना फेरि मान्छे आयो र फेरि त्यही मान्छे फेरि आयो र त्यो डाक्टरले फेरि त्यही मान्छेको ब्लड प्रेसर टेस्ट गर्यो र अब के टेस्ट गर्यो भने त्यो औषधिले काम गरेछ कि छैन भन्ने कुरो को त्यो टेस्ट गर्नको लागि, के रे चेक गर्नको लागि फेरि ब्लड प्रेसर टेस्ट गर्नु पर्यो। हो भनेपछि त्यस्तो केस के देखियो भने पेयर टी टेस्ट हो। सब्जेक्ट म्याटर त्यही 10 जना मान्छे थिए, सब्जेक्ट म्याटर के भयो, ब्लड प्रेसर नै भयो, सैंपल त्यही 10 जना भए, तर दुईचोटि गरियो नि त। एकचोटि औषधि खानु भन्दा पहिला र एउटा औषधि खाइसकेपछि, भनेको सेम सब्जेक्ट म्याटर भयो, ब्लड प्रेसर र सेम सैंपल्स पनि हुने भयो, दुईचोटि ट्रिट गर्यो, त्यस्तोलाई पेयर भन्छ, भनेको डिपेन्डेन्ट भयो। अथवा तपाईलाई के गर्यो भने
तपाईको मेमोरी पावर के गर्यो भने मेमोरी पावर टेस्ट गरियो र एउटा ट्रेनिङ दियो र एउटा ट्रेनिङ दिइसकेपछि फेरि 10 डेजको ट्रेनिङ दिइसकेपछि फेरि मेमोरी टेस्ट गरियो। मान्नुस् 10 जना मान्छेको मेमोरी टेस्ट गरियो अथवा 20 जना मान्छेको टेस्ट गरियो। अब त्यतिको टेस्ट गरिसकेपछि 5 दिन अथवा 10 दिनपछि फेरि ट्रेनिङ दिइसकेपछि मेमोरी टेस्ट गर्दाखेरि आखिर सब्जेक्ट म्याटर त मेमोरी टेस्ट नै भयो नि त। मान्छे त्यही ट्रेनिङ दिइसके फेरि टेस्ट गर्यो भने त्यस्तोलाई हामी के भन्छौँ भने पेयर भन्छौँ। यस्तोलाई हामी के भन्छौँ पेयर टेस्ट भन्छौँ। अथवा तपाईको यस्तो पनि हुन सक्छ। अरु कुरो के हुन सक्छ भने जस्तै के गर्यो भने कुनै सामान बेच्नु छ, सामान बेच्नु छ के भन्यो भने अब सेल पहिला कति थियो मैले सेल गरेँ 2-4 दिनमा, त्यसपछि एउटा एड दिएँ र एड दिइसकेपछि फेरि त्यही सामानहरु कति सेल भयो त्यस्तो सेलिङलाई पनि त्यस्तो टाइप्सको प्रब्लमलाई पनि हामी पेयर टी टेस्टको रूपमा लिन सक्छौं। भनेको यस्तोलाई हामी के भन्छौं भने पेयर टी टेस्ट भनेको पहिलो कन्डिसनमा इक्वल हुनै पर्यो, सैंपल साइज इक्वल हुनै पर्छ र अर्को सेम सैंपल के हुनु पर्यो भनेको दुईचोटी ट्रिट भएको हुनु पर्यो भन्ने कुरो छ। यति बुझ्नुभयो भने यो पेयर टी टेस्ट हो। यसको अर्को के हुन्छ भने तपाईलाई यस्तो प्रब्लममा 80% to 90% प्रब्लममा आफ्टर बिफोर वर्डहरु आइराखेको हुन्छ। आफ्टर बिफोर वर्डहरु आइराखेको हुन्छ। यो पनि तपाईलाई एउटा क्वेशन चिन्ने सजिलो तरिका छ। आफ्टर एन्ड बिफोर भनेर 80 to 90% क्वेशन्समा आइराखेको हुन्छ। आफ्टर ट्रिटमेन्ट, आफ्टर ट्रेनिङ, बिफोर ट्रेनिङ यस्ता वर्डहरु आइराखेको छ। त्यो वर्डले पनि तपाईले यो पेयर टी टेस्ट हो भनेर चिन्नमा धेरै हेल्प गर्छ। 80 to 90% प्रब्लममा आफ्टर एन्ड बिफोर आइराखेको हुन्छ भनेको यो क्लु भयो। 100% मै अब यो सर आफ्टर बिफोर नै घोकेर जाने कुरो नगर्नुस् है त। मजाले तपाईले जे होस् आफ्टर एन्ड बिफोरले पनि तपाईलाई क्लु दिन्छ कि यो पेयर टी टेस्टको प्रब्लम हो भनेर तपाईलाई छुट्याउन सजिलो हुन्छ है। भनेको पेयर टी टेस्टको लागि पहिला सैंपल साइज इक्वल हुनु पर्यो, त्यसपछि सब्जेक्ट म्याटर सेम हुनु पर्यो र एउटै सैंपललाई दुईचोटी ट्रिट गरेको हुनु पर्यो। र अर्को यसमा के देखियो भने अलि सर्टकट तरिकाले बुझ्नको लागि भनेपछि आफ्टर एन्ड बिफोर को कुरोहरु पनि हुन्छ भनेर कुरा गर्नु। यदि यो हो चिन्ने तरिका, यति चिनिसकेपछि यो के हो त पेयर टी टेस्टको प्रब्लम हो भनेर सिधै अब तपाईले कहाँ जानुपर्ने हुन्छ सेटिङमा जानुपर्ने हुन्छ। कहाँ जानुपर्ने हुन्छ सेटिङमा। ल अब सेटिङ हेरौँ है त। सुन्नुस् हाइपोथेसिस पढ्दाखेरि कुल माइन्डमा पढ्नु होला है। सुरुदेखि फर्स्ट भिडियोदेखि नै तपाईले स्टेप बाइ स्टेप हेर्दै जानुभयो भने केही गाह्रो छैन र तपाईलाई पास गर्नको लागि केही पनि गाह्रो छैन है। तपाईले हाइपोथेसिसले नै तपाईलाई पास गराइदिन्छ। मजाले कुल भएर पढ्नु भयो भने तपाईको गाह्रो भनेको जे टेस्ट र टी टेस्ट नै हो। अलिकति कन्फ्युजन, गाह्रो त नभनौं कन्फ्युजन धेरै कुरोहरु, त्यसपछिको हाइपोथेसिसहरु एकदम सजिलो छ है। त्यही भएर तपाईले हाइपोथेसिसको टेक्निकहरु बुझ्नु भएको छ र मैले सकेसम्म तपाईलाई फर्स्ट भिडियोमै धेरै कुरोहरु सिकाइसकेको छु हाइपोथेसिसको बारेमा। त्यो भएर त्यो फर्स्ट भिडियो त छुटाउँदै नछुटाउनु होला। र कतिपय हुन्छ टर्चर हुन्छ कि यो पढम त्यो पढम यो गरम कहाँ गरौँ हैन। पढ्दाखेरि जे पढ्नुहुन्छ पहिला कम्प्लिटली पढ्नुस्, नआत्तिकन पढ्नुस् है। मजाले पास गर्न र नम्बर ल्याउन गाह्रो हैन है। त्यही भएर तपाईले नत्र भने ओहो यो छुट्यो त्यो छुट्यो यहाँ यो पनि आउँदैन त्यो पनि आउँदैन यो गरम कि के गर्नु त्यसरी गर्नुहुन्छ भने गाह्रो भइदिन्छ है। ओके ल अब हामी कहाँ छौं त पेयर टी टेस्टमा छौं र यो टी टेस्टको तेस्रो भिडियो है। अब पेयर टी टेस्टमा गर्दैछौं र पेयर टी टेस्टको प्रब्लम कसरी चिन्ने भर्खर मैले भने र यो प्रब्लम चिनिसकेपछि हामी सल्युसन यसको कसरी लेख्छौं भनेपछि सबै हाइपोथेसिसको सेटिङ नै त्यसको सल्युसन हो भन्ने कुरो मैले पहिला पनि भनेको छु, आज पनि भन्दैछु र नेक्स्ट भिडियोमा पनि भन्छु म है त। सेटिङमा अब के गर्छ भने सेटिङमा के गर्नु पर्यो स्टेप 1 स्टेप 2 स्टेप 3 स्टेप 4 सबै त्यही कुरोहरु हो। अब स्टेप 1 मा हामी के गर्छौं भन्नुस् त। स्टेप 1 मा नल हाइपोथेसिसको कुरो गर्छौं, त्यही हो नल हाइपोथेसिस लेखेर यहाँ 0 लेख्छौं, दुईटा थोप्लो दिन्छौं। अब हेर्नुस् डबल मिनमा हामी के गरेका थियौं, डबल मिनमा μ1 = μ2 दिएको थियौं। के दिएको थियौं μ1 = μ2। दुईटा मिन त्यहाँ पनि थियो, यहाँ पनि दुईटा सैंपल दुईटा मिन, तर यहाँ μ1 = μ2 दिदैनौं। अलिकति हामी त्यसकोबाट फरक पार्छौं भनेपछि यहाँ के लेख्छौं μx = μy लेख्छौं।
के लेख्छौँ म्यु एक्स वाई के अरे म्यु एक्स इज इक्वल टु म्यु वाई लेख्छौँ यहाँ है। यहाँ म्यु 1 म्यु 2 को ठाउँमा एक्स वाई लेख्यो भनेको 1 र 2 को ठाउँमा एक्स वाई लेखिदियो त्यति हो। अब यहाँ के लेख्नु पर्यो सकेसम्म मैले के भनेको छु सकेसम्म होइन कि लेख्ने नै हो कि त क्वेसन्स अनुसारको हाम्रो वर्डिङहरू यहाँ चेन्ज हुन्छ। तर यहाँ जहिले पनि के गर्नु पर्यो न्युट्रल पारेर नल हाइपोथेसिस हो न्युट्रल पारेर लेख्नु पर्यो। अब यहाँ के गर्नु पर्यो भने यसको वर्डिङमा सकेसम्म क्वेसनसँग नै रिलेट गरेर लेख्ने हो। अहिले हामीसँग क्वेसन छैन र तपाईलाई क्वेसनसँग रिलेट गर्न आउँदैन भने सिधै तपाईले के लेख्नु होला यो वर्डिङलाई रोक्नु होला। देयर इज नो सिग्निफिकेन्ट difference in the observations before and after treatment यो तपाईलाई कि दैट इज देयर इज नो सिग्निफिकेन्ट डिफरेन्स इन द अब्जर्भेसन बिफोर एन्ड आफ्टर ट्रिटमेन्ट। यो एउटा प्योर टी टेस्टको लागि एउटा ट्रिटमेन्ट वर्ड आइराखेको हुन्छ। यो ट्रिटमेन्ट वर्डले तपाईलाई धेरै थोक इजी बनाउँछ वर्डिङको लागि। यो ट्रिटमेन्ट भनेको के हो म भन्छु एकछिनमा है त। ल भनेपछि यसरी लेखिदिने केही आएन भने यही लेख्ने हो होइन भने क्वेसनसँग रिलेट गरेर लेख्ने हो है त। अब त्यसपछि जानुस् स्टेप 2 मा। स्टेप 2 मा के लेखिदिनु पर्यो त स्टेप 2 मा अल्टरनेटिभ हाइपोथेसिस र अल्टरनेटिभ हाइपोथेसिस भनेर के लेख्नु पर्यो यहाँ वन सच दैट म्यु एक्स नट इक्वल टु म्यु वाई। यो 1 टेल कि 2 टेल यो 1 टेल कि 2 टेल आई थिंक तपाईलाई अब समस्या छैन होला 2 टेल है। अब यहाँ के लेख्ने त यसैको देयर इज सिग्निफिकेन्ट डिफरेन्स इन द अब्जर्भेसन बिफोर एन्ड आफ्टर ट्रिटमेन्ट। देयर इज नो सिग्निफिकेन्ट डिफरेन्स लेखेको छ भने यहाँ के लेख्नु देयर इज सिग्निफिकेन्ट डिफरेन्स इन द अब्जर्भेसन बिफोर एन्ड आफ्टर ट्रिटमेन्ट भनेर यसैको उल्टो पारेर लेखिदिनु छ। के लेख्नु छ देयर इज नोलाई हटाइदिने देयर इज सिग्निफिकेन्ट डिफरेन्स इन द अब्जर्भेसन बिफोर एन्ड आफ्टर ट्रेनिङ भनेर लेखिदिनु छ सिधै। यदि 2 टेल हो भने होइन भने 2 टेल होइन भने के हुन सक्छ 1 टेल प्रब्लम हुन सक्छ। के हुन सक्छ 1 टेल प्रब्लम हो। 1 टेल प्रब्लम भने राइट र लेफ्ट छुट्याउनु पर्ने हुन्छ। यदि हामीलाई थाहा छ यो जे टेस्टमा पनि त्यही कुरो हो टी टेस्टमा पनि त्यही कुरो हो भनेपछि अर म्यु एक्स ग्रेटर देन म्यु वाई यो भयो भने राइट कि लेफ्ट यो भयो भने राइट कि लेफ्ट यो राइट टेल टेस्ट र अथवा म्यु एक्स लेस देन म्यु वाई यो के त लेफ्ट टेल टेस्ट हो यो है। अब यो हेर्नुस् त यो 1 टेल मा अब राइट र लेफ्ट कसरी छुट्याउने अब तपाईलाई थाहा छ 1 टेल 2 टेल कसरी छुट्याउने भनेर है। ल अब यहाँ हामीले के गर्छौँ भने 1 टेल टेस्टको लागि राइट हुन सक्छ अथवा लेफ्ट हुन सक्छ। यसको वर्डिङ के लेख्ने यसको वर्डिङ लेख्दाखेरि है यहाँ के लेख्नु भने ट्रिटमेन्ट इज इफेक्टिभ सिम्पल भाषामा ट्रिटमेन्ट इज इफेक्टिभ यहाँ पनि लेख्नुस् ट्रिटमेन्ट इज इफेक्टिभ। अब ट्रिटमेन्टमा पोजिटिभ नेगेटिभ कुरो हुन्छ भनेपछि यो नेगेटिभली इम्प्याक्ट छ यहाँ पोजिटिभली इम्प्याक्ट छ। यो नेगेटिभ पोजिटिभ भनेको जस्तै मैले ब्लड प्रेसरको लागि औषधि दियो औषधिले काम गर्यो। अब जस्तै अब दिएको के थियो ब्लड प्रेसर बढाउनको लागि दिएको थियो कि घटाउनको लागि दिएको थियो। लेट्स से ब्लड प्रेसर घटाउनको लागि औषधि दिएको थियो तर औषधि खाएर के गरिदियो त औषधि खाएर झनै औषधिले ब्लड प्रेसर बढाइदियो भनेको औषधिले त काम गर्यो तर कस्तो काम गर्यो नेगेटिभली काम गर्यो। जे काम गर्न दिएको थियो त्यो गरेन कि उल्टो काम गरिदियो नेगेटिभली। त्यही भएर यहाँ ट्रिटमेन्ट इज इफेक्टिभ यहाँ पनि दैट इज ट्रिटमेन्ट इज इफेक्टिभ लेख्नुस् यहाँ ट्रिटमेन्ट इज इफेक्टिभ। अब ट्रिटमेन्टको मिनिङ उपचार मात्रै हुँदैन कि ट्रिटमेन्ट धेरै कुरोहरू छ त्यो म भन्छु एकछिनमा है त। भनेपछि यहाँ तपाईले के गरिदिनु भयो ट्रिटमेन्ट इज इफेक्टिभ यहाँ पनि लेख्नुस् ट्रिटमेन्ट इज इफेक्टिभ यहाँ पनि लेख्नुस्। नेगेटिभ पोजिटिभ बुझ्नुहुन्छ भने यो नेगेटिभली इम्प्याक्ट भयो यो पोजिटिभली इम्प्याक्ट भयो भनेर कुरो बुझ्नुस् होइन भने मात्रै ट्रिटमेन्ट इज इफेक्टिभ लेखिदिनुस्। क्वेसनसँग रिलेट यदि गर्न आउँदैन भने पनि त्यही लेखिदिनुस् ट्रिटमेन्ट इज इफेक्टिभ भनेर लेखिदिनुस् त्यो है। ल अब त्यसै गरी अब यो स्टेप 2 को काम पनि सक्यो। स्टेप 3 मा जानुस्। स्टेप 3 टेस्ट
टेस्ट स्टैटिस्टिक्स सच दैट अंडर यहाँ 0 टेस्ट स्टैटिस्टिक्स इज गिवन एज, त्यही हो गिवन एज, सबै यसमै लेखेको सबै हाइपोथेसिसमा यही वर्डिङ लेख्दैछौँ। टी क्यालकुलेटेड लेख्छौँ। अब फर्मुला लेख्नु पर्यो डी बार अनि एस स्क्वायर अपन एन यसलाई स्क्वायर रुटमा गरिदिनुहोस्, त्यति हो। एउटै फर्मुला छ यहाँ है। डी बार एस स्क्वायर स्क्वायर रुटमा तल डी बार अपन स्क्वायर रुट एस स्क्वायर अपन एन छ। वेयर भनेर लेख्नुहोस्। वेयर डी बार भनेको के त डी को मिन, डी बार भनेको डी को मिन के त डी को मिन भनेको समेसन डी अपन एन। जस्तै एक्स को मिन निकाल्छौँ नि त समेसन एक्स अपन एन भने जस्तै डी बार भनेको डी को मिन समेसन डी अपन एन। र डी के हो त अब डी भनेको के हो भने एक्स माइनस वाई हो। यो एक्स माइनस वाई डिफरेन्स हो। डी भनेको एक्स माइनस वाई यो डिफरेन्स हो यो है त। त्यसै गरी अब यसमा एस स्क्वायर पनि आयो। एस स्क्वायर के हो त एस स्क्वायर को फर्मुला पनि कसरी क्यालकुलेट गर्ने त एस स्क्वायर। त एस स्क्वायर भनेको के हो भने 1/n माइनस 1 समेसन डी माइनस डी बार को स्क्वायर। यो फर्मुला युज गर्न पनि सक्यो। अथवा अर्को पनि फर्मुला छ। के फर्मुला छ भने 1/n माइनस 1 समेसन डी स्क्वायर समेसन डी को होल स्क्वायर डिवाइड बाई एन, यसरी पनि छ है। यो फर्मुला अथवा यो फर्मुला मध्ये एउटा युज गर्नुस्। सकेसम्म तपाईले यही फर्मुला युज गर्नुस् है त। यही फर्मुला युज गर्नुस् 1/n माइनस 1 समेसन डी स्क्वायर माइनस समेसन डी को स्क्वायर डिवाइड बाई एन तल है। यो फर्मुला अथवा यो फर्मुला मध्ये युज गर्नु। तपाईले फर्मुला सकेसम्म यही युज गर्नुस्। एस स्क्वायर निकाल्ने फर्मुला यही युज गर्नुस् है। ल अब यो स्टेप 3 को काम पनि सिद्धियो। स्टेप 4 मा के गर्ने? स्टेप 4 मा के गर्छौं? टेबुलेटेड भ्यालु फाइन्ड आउट गर्छौं। हामीलाई थाहा छ स्टेप 4 मा टेबुलेटेड भ्यालु निकाल्छौं। के त फाइन्ड टी ट्याब with help of के त with help of level of significance हैन, level of significance and degree of freedom यहाँको डिग्री अफ फ्रिडम n-1 हुन जान्छ। यो सोच्नुस् है। यसलाई बोकिहाल्नुस् त डिग्री अफ फ्रिडम n-1 है। तपाईलाई सम्झिनुहुन्छ भने सिंगल मिनमा डिग्री टी टेस्टमा हामी डिग्री अफ फ्रिडम कहाँदेखि युज गरेका छौं? टी टेस्टदेखि। जेड टेस्टमा डिग्री अफ फ्रिडमको आवश्यकता थिएन र टी टेस्टमा सिंगल मिनमा n-1 डिग्री अफ फ्रिडम युज गरेको हो। डबल मिनमा n1 प्लस n2 माइनस 2 युज गरेको हो डिग्री अफ फ्रिडम। र पेयर भनेको दुईटा त हो तर दुईटा मिलेर एउटा जोडी बनेको हो। त्यही भएर n-1 नै हो। यो जोडी हुने भयो, पेयर हुने भएकोले n-1 भनेको सिंगलको र पेयरको डिग्री अफ फ्रिडम एउटै हुँदो रहेछ है त। ल त्यो कुरो भनेपछि केबाट निकाल्छौं त हामी? टेबुलेटेड भ्यालु लेभल अफ सिग्निफिकेन्स अल्फाबाट र डिग्री अफ फ्रिडमबाट। लेभल अफ सिग्निफिकेन्स कति? 1%, 5% अथवा 10%। जुन दिएको हुन्छ त्यही अथवा दिएको छैन भने 5% मान्ने यो कुरो हामीलाई थाहा छ। त्यसपछि स्टेप 5 मा कम्पेरिजन एन्ड डिसिजन गर्ने हो। कम्पेरिजन एन्ड डिसिजन यो अहिलेसम्म यदि सबै भिडियो हेर्नु भएको छ भने यो त कन्ठै भइसक्यो होला। सिन्स लेख्ने हैन, त्यसपछि कम्पेयर गर्ने, टी टेबुलेटेड लेख्ने, टी क्यालकुलेटेड लेख्ने। यदि नेगेटिभ आइदियो भने त्यहाँ मोडलस राखिदिने है, छैन भने पनि मोडलस राख्दा केही फरक पर्दैन। यसरी जुन टेबुलेटेड ठुलो भयो भने रिजल्ट कस्तो? नट सिग्निफिकेन्ट। इट इज हेन्स भनेर के लेख्नुहुन्छ? हेन्स इट इज नट सिग्निफिकेन्ट। यदि टेबुलेटेड ठुलो भयो भने नट सिग्निफिकेन्ट। त्यसो भए यहाँ 0 लाई एक्सेप्ट गर्छौं। टेबुलेटेड ठुलो छ भने यहाँ 0 लाई एक्सेप्ट।
H1 लाई रिजेक्ट गर्छौं र H1 लाई रिजेक्ट गरिसकेपछि के लेख्छौं which means that जसलाई एक्सेप्ट गर्छौं त्यसैको वर्डिङ लेख्छौं। यो सबै भिडियोमा सबै हाइपोथेसिसको भिडियोमा लेखेको कुरो हो र तपाईले आई थिंक बुझेको कुरोहरु हो। सबै कुरो त्यही गर्नुहुन्छ। टेबुलेटेड ठुलो, नट सिग्निफिकेन्ट, यहाँ 0 एक्सेप्टेड, त्यति मात्रै सम्झिनुस्। अब एउटा एक्सेप्ट भएपछि अर्को आफै रिजेक्ट हुन्छ र which means that पछि के लेख्छौं जसलाई एक्सेप्ट गर्छौं त्यसैको वर्डिङलाई लगेर सार्दिन्छौं है त। त्यति हो, यो स्टेप्सहरु काम भयो। अब मात्रै हामीले क्वेशन्स हेरौं र सकेसम्म तपाईलाई क्वेशन्स को कुरोहरु म यही भिडियोमा गराइदिन्छु। यसलाई के भनेछ हेर्नु त, मेमोरी क्यापेसिटी अफ 10 स्टुडेन्ट्स भनेको 10 स्टुडेन्ट्स को मेमोरी क्यापेसिटी दियो। was tested before and after training, state whether the training was effective or not from the following scores भनेछ है। अब सुन्नुस्, यस्तो प्रब्लम हो भने यो टी टेस्ट कै हो र कसरी पेयर टी टेस्ट को कसरी चिन्ने त? टी टेस्ट को किनभने यहाँ थाहा छ 30 भन्दा सैंपल साइज कम छ, 30 भन्दा 30 भन्दा कम छ, 10 छ भनेको टी टेस्ट भयो। अब हेर्नुस्, अर्को कुरो सिम्पल भाषामा तपाईलाई n1 n2 इक्वल छ भन्ने केस यहाँ 10 पनि छ, त्यसरी गर्दा पनि भयो। अथवा मात्रै तपाईलाई आफ्टर बिफोर भनेको पेयरमा मात्रै आउँछ बुझ्दा पनि भयो नि त। आफ्टर एन्ड बिफोर भन्ने वर्डहरु छ त। यहाँ सेम सब्जेक्ट मेमोरी क्यापेसिटी भयो, ट्रिटेड ट्वाइस छ त भनेपछि यो डबल मिनको भयो भने यस्तो हुन्थ्यो त? हुँदैन थियो नि त। सिम्पल, यसमा त केही छ। आई थिंक मलाई लाग्दैन तपाईले यसलाई छुट्याउन गाह्रो हुन्छ जस्तो लाग्छ, मलाई लाग्दैन त्यहाँ है त। मजाले चिन्न सक्नु आफ्टर बिफोर छ, n1 = n2 छ, सब्जेक्ट म्याटर सेम छ, सबै थोक छ। तपाईले यसै मात्र मैले के भने त आफ्टर बिफोर आइदियो भने पेयरमा गइदिने, त्यसरी मात्रै क्लिक गर्दिनु। 80% देखि 90% क्वेशन्समा त्यही हुन्छ। त्यो क्लिक गर्नुभयो भने पनि भयो त यो दिमाग है त। ल यो भयो। अब यसको के गर्नु पर्यो भने गिवन लेख्नै परेन है त। यसको गिवन लेख्नुहुन्छ भने के छ, n = 10 त त्यही त गिवन छ नि त। सैंपल साइज दिएको छ। अब यो किन लेख्नु पर्यो, डाटाहरु लेख्नु पर्न सिधै सेटिङमा गइदिनुस्। n लेख्नुहुन्छ भने गिवनमा त्यो मात्रै लेख्नु कि तपाईको n = 10 छ, अरु त डाटा सार्नु भएन। बिफोर एन्ड आफ्टर मेमोरी क्यापेसिटी दिस दैट भन्ने कुरो भएन। अब बिफोर ट्रेनिङलाई x भनिदिनुस् अनि आफ्टर ट्रेनिङलाई y भनिदिनुस्, त्यसरी भन्न पाइयो है। भनेको स्कोर्स के भनेछ, फलोइङ स्कोर्स भनेछ। बिफोर ट्रेनिङ मेमोरी क्यापेसिटी को कुरो गरेछ। हेर्नुस्, यो रोल नम्बरको काम छैन, दुईटा छ। यो एउटा भयो, अर्को यो भयो। बिफोर ट्रेनिङ एउटा आफ्टर ट्रेनिङ, यो त रोल नम्बर दिएको छ, अरु केही छैन। यो यसको काम छैन, रोल नम्बरको काम छैन है। अब सेटिङमा जाँदाखेरि तपाईले सेटिङमा जाँदाखेरि के लेख्नु पर्यो भने नल हाइपोथेसिस सेट गर्नु पर्यो पहिला। ल नल हाइपोथेसिस फर्स्ट नम्बर स्टेपमै तपाईले नल हाइपोथेसिस यहाँ 0 लेख्नुभयो अनि μx = μy। अब तपाईले x यहाँ लेट गरेर बरु यो लेख्न सक्नुहुन्छ। लेट गरेर x भनेको मेमोरी क्यापेसिटी बिफोर ट्रेनिङ एन्ड y भनेको मेमोरी क्यापेसिटी आफ्टर ट्रेनिङ भनेर लेख्दा हुन्छ। यस कोर्सको त्यही फलोइङ स्कोर्स भनेर भनेको छ। यो रोल नम्बर दियो, क्यापेसिटी यति यति छ भनेर भनेको छ, त्यही हो। बिफोर ट्रेनिङ भन्दा x भयो, बिफोर ट्रेनिङ को मेमोरी क्यापेसिटी x, आफ्टर ट्रेनिङ को मेमोरी क्यापेसिटी y भयो, यति लेख्दा भयो है। बिफोर ट्रेनिङ अनि यो आफ्टर ट्रेनिङ, यो डाटाहरु स्कोर्सहरु यति हो भनेर कुरा गर्न सकिन्छ। यदि लेख्नु पर्यो भने यति लेख्दिनु होला है त। ल नल हाइपोथेसिस यति लेख्नु भयो। अब यहाँ के लेख्नु पर्यो, दैट इज भनेर के लेख्नु पर्यो। यसमा जहिले पनि न्यूट्रल कुरो गर्नु पर्यो है। सुन्नुस्, यहाँ यसमा मैले पटक पटक भनेको थिएँ तपाईलाई ट्रिटमेन्ट वर्ड पनि वर्डिङमा राख्न सकिन्छ, ट्रिटमेन्ट वर्ड पनि राख्न सकिन्छ। अब यो ट्रिटमेन्ट भन्नाले कस्तो हो भने जस्तै यस्तो भनौं न, बिफोर ट्रेनिङ यहाँ दिनु भनेको नै त्यही ट्रिटमेन्ट हो। जस्तै अघिको एउटा इक्जाम्पल दिएको थियो के त, सामान तपाईले केही गुड्सहरु बिक्री गर्नुभयो, त्यसपछि एडभर्टाइजमेन्ट दिनुभयो र फेरि सामान बिक्री गर्नुभयो, एडभर्टाइजमेन्टको असर, त्यो एडभर्टाइजमेन्ट नै ट्रिटमेन्ट भयो के हो। त्यसलाई हामी ट्रिटमेन्ट को कुरो गर्छौं, जे हामी परफर्म गरे आउँछौं त्यही ट्रिटमेन्ट नै हुन जान्छ। त्यो यसको लागि है त। नत्र भने ट्रिटमेन्ट भनेको उपचार मात्रै नसम्झिनु होला है। ल अब हेर्नुस्, अब यहाँ नल हाइपोथेसिसमा 1 टेल 2 टेल केही छुट्याउनु छैन, किनभने त्यो अल्टरनेटिभ हाइपोथेसिस काम हो। यसमा जनरल कुरो लेखिदिने के गर्नु पर्यो त,
ट्रिटमेन्ट यो भनेको यो इफेक्टिभ छ, ट्रेनिङले काम गरेको छ भनेर लेख्ने हो कि ट्रेनिङले काम गरेको छैन भन्ने हो। नल भनेको न्युट्रल कुरो गर्ने हो, यसमा मेमोरी क्यापेसिटीमा ट्रेनिङको केही असर छैन भन्ने कुरो लेखिदिनु, त्यति कुरो मिलाएर लेखिदिनुहोस् है। भनेपछि अथवा यसरी लेखिदिनुहोस्, द मेमोरी क्यापेसिटी बिफोर एन्ड आफ्टर ट्रेनिङ वा सेम भनिदिए, सेम छ भनेर लेखिदिँदा भयो। ट्रेनिङको कुनै असर छैन अथवा मेमोरी क्यापेसिटी आफ्टर ट्रेनिङ एन्ड बिफोर ट्रेनिङ सेम छ भनेर कुरो यसमा लेखिदिनु, त्यति हो, त्यति लेखिदिँदा भयो। अथवा तपाईँले यसरी लेख्न सक्नुहुन्छ, ट्रेनिङ वाज नट इफेक्टिभ लेखिदिए पनि भयो सर्ट फर्ममा, ट्रेनिङ वाज नट इफेक्टिभ, यो सर्ट फर्ममा लेख्दा पनि भयो। तर सकेसम्म तपाईँले के लेख्नुहोस् भने मेमोरी क्यापेसिटी आफ्टर ट्रेनिङ बिफोर ट्रेनिङ सेम छ भनेर कुरो लेखिदिनुहोस् पर्यो है त, केही असर गरेको छैन किनभने न्युट्रल कुरो गर्नु छ। अब अल्टरनेटिभ हाइपोथेसिसमा जानुहोस् है। अल्टरनेटिभ हाइपोथेसिसमा गएर तपाईँले के गर्नुपर्ने हुन्छ, अब हेर्नुहोस् यो वान टेल हो कि टु टेल हो, वान टेल हो कि टु टेल हो। इफेक्टिभ भनेको छ बढायो, मेमोरी क्यापेसिटी बढायो भन्ने कुरो सेन्समा आइदियो कि इफेक्टिभ तपाईँको इन्क्रिज, यसमा धेरै वर्डले तपाईँलाई टेन्सन दिन्छ है। यसमा इफेक्टिभ जुन फेयर टी टेस्टमा छ नि, इफेक्टिभ भनेको बहुत डेन्जर वर्ड हो र इफेक्टिभ वर्ड यदि एकचोटि मात्रै छ त्यो पनि लास्टमा छ भने तपाईँले वान टेल हो भनेर सम्झिनु होला। यसमा इन्क्रिज वर्ड आउँछ, इफेक्टिभ आउँछ, यस्ता वर्डहरू बढी आइराखेका हुन्छ कि मोर देन लेस देन भन्दा पनि यसमा त्यो वर्डहरू इफेक्टिभ वर्डहरू र इफेक्टिभ वर्ड छ यहाँ। त्यही भएर यो के भयो त वान टेल टेस्ट भयो र वान टेलमा अब यो टु टेलको यो सेटिङ गर्न टु टेलको सेटिङ गर्न मिलेन, वान टेल हो र वान टेल हुने भएकोले तपाईँले राइट र लेफ्ट छुट्याउनु पर्ने हो। यो राइट हो कि लेफ्ट टेल टेस्ट हो भन्ने कुरो। अब राइट र लेफ्ट छुट्याउने अब तपाईँलाई के छ भने म सिम्पल भाषामा सिक, यिनीहरूको मिन निकालेर यसको मिन र यसको मिन निकालेर पनि तपाईँले राइट र लेफ्ट छुट्याउन सक्नुहुन्छ। होइन भने सिम्पल भाषामा मैले तपाईँलाई राइट र लेफ्ट कसरी छुट्याउने भन्ने कुरो मैले यहाँ तपाईँलाई लेख्छु। यो लाइन चाहिँ यहाँ चाहिँ तपाईँले छोडिदिनुहोस्, यहाँ मैले कसरी यसको बारेमा म बुझाउँछु, के लेखिया छु, यो कसरी लेख्दैछु अहिले मैले तपाईँलाई यसबाट सिम्पल भाषामा मैले सिकाइरहेको छु। तपाईँलाई यसमा के आउन जान्छ भने लगभग यसको लेफ्ट टेल नै आउँछ है, लेफ्ट टेल आउला जस्तो छ, अथवा लेफ्ट टेल आउँछ कि राइट टेल आउँछ म सिम्पल भाषामा तपाईँलाई सिकाइदिन्छु। यहाँ यो मात्रै वर्डिङ लेख्नुहोस्, यहाँको यो नलेख्नुहोस्। अहिले म यो कहाँ टेबलबाट म तपाईँलाई यहाँ सिकाउँछु कसरी लेख्नुपर्ने है। अब डायबिटिज भनेर लेख्नुहोस्, यहाँ लेखिदिनुहोस् त ट्रेनिङ वाज इफेक्टिभ भनेर यहाँ लेखिदिनुहोस्, यहाँ लेखिदिनुहोस् है। ल यहाँ तपाईँको वान टेल हुन्छ, वान टेल हुन्छ, राइट हुन्छ कि लेफ्ट हुन्छ म यहाँ तपाईँलाई देखाउँछु, यहाँ लेख्छु। यो एकदिन छोडिदिनुहोस् यसलाई। तपाईँको स्टेप 3 मा लेख्नुहुन्छ के त टेस्ट स्ट्याटिस्टिक्स, स्टेप 1 भयो, स्टेप 2 भयो, स्टेप 3। अहिले स्टेप मैले लेखिनँ है। टेस्ट स्ट्याटिस्टिक्स सच द्याट अन्डर यास नट अन्डर यास 0 टेस्ट स्ट्याटिस्टिक्स इज लेख्नुहुन्छ है। त्यसपछि फर्मुलामा जानुहुन्छ सिधै, टी क्यालकुलेटेड लेखिदिनुहोस्, डी बार अनि एस स्क्वायर अपन के गरिदिनुहुन्छ एन, त्यही फर्मुला युज गरिदिनुहुन्छ है। अब डी बार कसरी निकाल्ने, एस स्क्वायर कसरी निकाल्ने, त्यो सबै निकालेर लगेर यही ल्याएर भ्यालु राखिदिनु छ भने त्यो एन्सर आयो। ल अब पहिला टेबल बनाऊ, यति छोडिदिनुहोस्, त्यसपछि टेबल बनाउनुहोस् त्यो तल, अनि टेबल बनाइसकेपछि सबै भ्यालु ल्याएर यहाँ राखिदिनुहोस्, अनि यो यसको काम हुन्छ थर्ड स्टेपमै सबै क्यालकुलेसनहरू गर्नु होला, रफमा नगर्नु होला, थर्ड स्टेपमै क्यालकुलेसन गर्नुहोस्। त्यसपछि ल यसलाई मेटेर क्यालकुलेसन गरेँ। हेर्नुहोस् यो क्यालकुलेसन मैले तपाईँलाई के गरेँ भने स्टेप 3 मै गर्नुपर्ने क्यालकुलेसन हो र स्टेप फर्मुला लेखिसकेपछि यो क्यालकुलेसन गर्नु होला। र मैले यहाँ एकैचोटि तपाईँलाई टेबल देखाइदिएँ, टेबल देखाइदिँदाखेरि के भने क्यालकुलेसन गर्छु भने टाइम लाग्छ, यो भिडियो ठुलो हुन जान्छ, त्यही भएर तपाईँले अब क्यालकुलेसन गर्न आई थिङ्क तपाईँले धेरै भिडियोहरूमा मैले क्यालकुलेसन डाइरेक्ट गरेर पनि देखाइदिएको छु, त्यही हिसाबले क्यालकुलेसन गर्नु होला। इजी छ। यहाँ सुन्नुहोस्, यहाँ एक्सको भ्यालु लेखेँ, जे छ डाटामा त्यही छ, बिफोर ट्रेनिङ यो लेखेँ, आफ्टर ट्रेनिङ यो लेखेँ, एक्स वाइ लेखेँ। त्यसपछि डी, किनभने फर्मुलामा जे चाहियो नि डी बार चाहियो, डी बारको लागि त समेसन डी फर्मुला त हाम्रो यही हो नि त, हाम्रो टी क्यालकुलेसन भनेको के त यही हो, एस स्क्वायर अपन एन हो भनेपछि यही चाहिएको छ भने त मैले त्यही लेखेको छु, फर क्यालकुलेसन अफ एस स्क्वायर एन्ड डी बार यही निकाल्नु छ हामीले। अब त्यसैको लागि अब डी बारको लागि समेसन डी अपन एन चाहियो, त डी भनेको के त एक्स माइनस वाइ, त्यही हो। यहाँ
सब्ट्र्याक्ट गरेर लेखिदिएको छ। त्यसपछि डी स्क्वायर किन चाहियो त? एस स्क्वायर निकाल्नको लागि डी स्क्वायर चाहियो। सबै गरे समेसन डी आयो -12, यहाँ गर्नुभयो भने -12 आउँछ र समेसन डी स्क्वायर आउँछ के त 84। अब सुन्नुहोस्, तपाईलाई स्टेप 2 मै मैले भनेको छु कि राइट र लेफ्ट, तपाईले वन टेल त इफेक्टिभले बनाइदियो कि वन टेल हो। अब वन टेलमा राइट हो कि लेफ्ट टेल हो भने कसरी चिन्नुहुन्छ? राइट र लेफ्ट छुट्याउनको लागि तपाईलाई यहाँ हेर्नुहोस्, यदि समेसन डी को भ्यालु माइनसमा आयो भने लेफ्ट टेल, माइनसमा आयो भने लेफ्ट टेल भनेपछि स्टेप 2 मा मैले तपाईलाई ठाउँ छोड्दिनुस् भनेर मैले बोलेको छु। त्यसलाई कम्प्लिट गरिहाल्नुस् त, कम्प्लिट गरिहाल्नुस् त। त्यहाँ स्टेप 2 मा मैले के छोडेको थिएँ? नल अल्टरनेटिभ हाइपोथेसिस लेखेर के गरेको थिएँ भने यहाँ 1 लेखेको थिएँ अनि सच दैट यहाँ के लेखिदिनुस् म्यु एक्स यता म्यु वाई अनि लेफ्ट टेल हो, माइनस आएको छ समेसन डी मा माइनस आएको छ। लेफ्ट हो भने कतातिर फर्काइदिनु पर्यो? मुख राइटतिर फर्काइदिनु पर्यो हैन। भनेको यो लेफ्ट टेल टेस्ट हो, यो लेफ्ट टेल टेस्ट र तपाईलाई वर्डिङ मैले त्यही लेखाइदिएको छु है। भनेको ट्रेनिङ इज इफेक्टिभ भनेर वर्डिङ लेखाइसकेको छु। यो तपाईले समेसन डी को भ्यालु नेगेटिभ आयो त्यही भएर लेफ्ट टेल। यसको अर्को तरिका पनि छ, अर्को तरिका एक्स बार र वाई बार निकालेर मिन निकालेर कम्पेयर गर्ने तरिका छ, तर त्यतातिर नजानुस्, यही गर्नु सजिलो छ तपाईलाई। अब यो हैन कि यो सर समय जहिले पनि अब यहाँ त समेसन डी को भ्यालु कि पोजिटिभ आउँछ कि नेगेटिभ आउँछ? अब के जहिले पनि पोजिटिभ आयो भने के रे पोजिटिभ आयो भने राइट अनि नेगेटिभ आयो भने लेफ्ट गर्ने हो र हैन? त्यतिखेर मात्रै पोजिटिभ नेगेटिभ हेर्नु छ जब त्यो प्रब्लम गिवन प्रब्लम यदि वन टेल को हो भने, टू टेल को हो भने हेर्नै परेन। यो नेगेटिभ आओस् पोजिटिभ आओस् टू टेलमा त केही हामीले लफडा नै छैन है। टू टेलको नोटेसन त जहिले पनि हाम्रो के हो त? टू टेलको नोटेसन यही हो कि हैन? त्यही भएर यो वन टेल हो, क्वेशन्समा वन टेल हो भनेर तपाईले थाहा पाइसकेपछि मात्रै हेर्ने हो यो समेसन डी को भ्यालु पोजिटिभ हो कि नेगेटिभ हो। टू टेलमा हेर्नु छैन। ल आई थिंक तपाईले बुझ्नुभयो होला है। लेफ्ट टेल टेस्ट भयो किन नेगेटिभ छ त्यही भएर लेफ्ट भयो। यो अब तपाईले जुन मैले भनेको थिएँ स्टेप 2 मा छोडिदिनुस्, त्यसलाई कम्प्लिट गरिहाल्नुस्। ल यसको काम भयो। ल अब सुन्नुहोस्, यो स्टेप 2 मै मैले छोड्न लागेको थिएँ है त। ल अब डी बार निकाल्नुहुन्छ, डी बार समेसन डी यही राखिदिनुस् भ्यालु डी बार यति आयो। एस स्क्वायर को फर्मुला थाहा छ, अगेन वी हेभ एस स्क्वायर भनेको भेरिएन्स को फर्मुला हो। यो फर्मुला लेखाएकै छु, यति गर्दो भ्यालु राखिदिनु भयो है, राखिदिनु भयो यति आयो भयो। एस स्क्वायर आयो। अब स्टेप 3 मा अबको काम के हो त? यो त स्टेप 3 मै काम गरिराख्नु भएको छ। अब जुन तपाईले स्टेप 3 मा लेख्नु भएको छ त्यहीँ गएर भ्यालु राखिदिनुस्। टी क्यालकुलेटेड को फर्मुला लेखेर छोड्नु भएको छ के त? डी बार अनि एस स्क्वायर अपन एन राखिदिनुस्, यो भ्यालु राखिदिनुस्। त डी बार कति आयो त? डी बार -1.2 आयो। एस स्क्वायर कति आयो त? 7.73 आयो। एन कति आयो त? 10। एन कति आयो? 10 नै छ। यसलाई क्यालकुलेसन गर्नुस् अनि लेख्नुस्। क्यालकुलेसन गर्दाखेरि -1 पोइन्ट कति आउँछ हेर्नुस् त? -1.36 आउँछ। -1.36 आउँछ। यही तपाईको के हुन गयो त? यही तपाईको क्यालकुलेटेड भ्यालु भयो। माइनसमा आयो मोडुलस राखिदिनुस्। टी क्यालकुलेटेड मोडुलसमा कति राखिदिनुस्? 1.36 भयो। 1.36 भयो। ल स्टेप 3 को काम सिद्धियो भनेपछि तपाईले यो फर्मुला पटक पटक नलेख्नु होला। तपाईले स्टेप 3 मा यो फर्मुला लेख्नु भएको छ, ठाउँ छोड्नु भएको थियो। यो क्यालकुलेसन गरिसकेपछि त्यसैमा यो लगेर तपाईले क्यालकुलेट गरिदिनुस्। यति आयो, क्यालकुलेसनको भ्यालु सक्यो। अब के चाहियो हामीलाई? टेबुलेटेड भ्यालु र कम्पेरिजन एन्ड डिसिजन। स्टेप 4 मा लेभल अफ सिग्निफिकेन्स कति? लेभल अफ सिग्निफिकेन्स अल्फा कति दिएको छ? छैन भने 5% मान्नुस्। कति भयो त? 0.05। डिग्री अफ फ्रिडम कति? n-1 भनेको 10 - 1 कति भयो? 9। द टी टेबुलेटेड बुकबाट हेर्नुस् कति हुन्छ? -1.83 लेफ्ट टेलको लागि है, -1.83 हुन्छ है त। बुकबाट हेर्नुस् 833 है। अब यति भयो। अब यसलाई यसरी पनि लेख्या हुन्छ है, यसरी पनि यदि दियो भने पनि इक्जाममा दिन पनि सक्छ, अथवा निकाल्नु के रे टेबुलेटेड तपाईको टेबल लग्न पनि पाउनुहुन्छ। त्यो टेबलबाट यसरी पनि लेख्या हुन्छ कि
T0.05 अनि डिग्री अफ फ्रिडम यसरी लेखिया हुन्छ भनेको त्यही हो। यो टेबुलेटेड भ्यालु नै हो। कति डिग्री अफ फ्रिडम? 9 डिग्री अफ फ्रिडम। अनि यो के त लेभल अफ सिग्निफिकेन्स यसरी पनि लेखेको हुन्छ है। त्यही भएर यही नै टेबुलेटेड भ्यालु हो। ल अब तपाईको कम्पेरिजन एन्ड डिसिजनमा जानुहोस्। स्टेप 4 मा भयो। स्टेप 5 मा कम्पेरिजन एन्ड डिसिजन। कम्पेरिजन एन्ड डिसिजनमा जानुहोस्। सिन्स भनेर लेख्नुहुन्छ। ल यसलाई फटाफट गरे मैले टी टेबुलेटेड टी क्याल्कुलेटेड यसलाई पनि मोडलस पार्दिनुहोस्। यसलाई मोडलस पार्नुभयो भने कति आउँछ? टी टेबुलेटेड मोडलस पार्नुभयो भने 1.83 आउँछ। 833। अब हेर्नुहोस् कुन क्याल्कुलेटेड 1.3 छ, टेबुलेटेड 1.8 छ। कुन ठुलो छ? टेबुलेटेड ठुलो भयो। टेबुलेटेड ठुलो हुने बित्तिकै के देख्यो? रिजल्ट सिग्निफिकेन्ट कि नट सिग्निफिकेन्ट? नट सिग्निफिकेन्ट। इट इज नट सिग्निफिकेन्ट। सिग्निफिकेन्ट भयो। त्यो मिलाएर लेख्नु होला है। यहाँ 0 के गर्ने भयो? अब एक्सेप्ट हुने भयो। एक्सेप्टेड। यहाँ 1 के हुने भयो? रिजेक्टेड। रिजेक्टेड। व्हिच मिन्स दैट पछि के गर्ने त? व्हिच मिन्स दैट के गर्ने? ट्रेनिङ इज नट इफेक्टिभ भनिदिँदा भयो। अथवा मेमोरी क्यापेसिटी बिफोर ट्रेनिङ एन्ड मेमोरी क्यापेसिटी आफ्टर ट्रेनिङ सेम छ भनेर गर्यो। ट्रेनिङले केही काम गरेन भन्ने कुरो लेखिदिनु पर्यो। कसको कुरो लेख्नु पर्यो? यहाँ 0 मा जे लेखेका छौँ वर्डिङ, नल हाइपोथेसिसको सेटिङमा जे लेखेका छौँ त्यही त लेखिदिनु भयो। यति गर्नुभयो भने भयो, क्वेसन कम्प्लिट भयो है। आई थिङ्क गाह्रो छैन होला, सजिलै छ। तपाईँले अरू हाइपोथेसिस पढ्नुपर्छ भने सजिलै छ यो है। ल अब अर्को पनि एउटा क्वेसन यसैको अर्को क्वेसन्स मात्र तपाईँलाई चिनाइदिन्छु। यो के को क्वेसन हो त्यहाँ बुझ्नु होला है। त्यहाँ पनि अलिकति तपाईँलाई कन्फ्युजन आउन सक्ला है त। ल एउटा क्वेसन हेर्नुहोस्। एउटा क्वेसन यो छ है। धेरैजना स्टुडेन्टलाई यहाँ कन्फ्युजन हुन्छ है। यो तपाईँको पेयर जस्तो लाग्दैन। दुईवटा देख्दैन है। बिफोर आफ्टर न यहाँ तपाईँको पेयर हो भनेर न यहाँ बिफोर आफ्टरको कुरो छ, त्यो पनि छैन। न N1 N2 को कुरो छ, त्यो पनि छैन है। त्यो भनेपछि यहाँ तपाईँको के छ भने बुझ्नुपर्ने हुन्छ। सबै थोक के गरिदिएछ भने यो इङ्ग्लिस वर्डमा लेखिदिएछ कि त्यो भएर यहाँ स्टुडेन्टलाई कन्फ्युजन हुन्छ यस्तो क्वेसन्समा। र यो धेरै इम्पोर्टेन्ट छ। यस्तो खाले क्वेसन्सहरू धेरैचोटि सोधेको छ है। मान्छे कन्फ्युज नै हुन्छ, यो पेयर हो कि के हो कि हो? पेयरमा त दुईवटा डाटा छ, यो दुईवटा डाटा नै छैन, एउटै डाटा छ। अब हेर्नुहोस् मजाले एकचोटि पढ्नुहोस्। यो के भन्छ हेर्नुहोस् त। अ सर्टेन स्टिमुलस एडमिनिस्ट्रेटेड टु इच अफ द 80 पेसेन्ट भनेको छ। 12 वटा पेसेन्ट्सलाई रिजल्टेड इन द फलोइङ चेन्ज अफ ब्लड प्रेसर भन्यो कि। चेन्ज अफ ब्लड, यो डाटा जुन दिएको छ नि चेन्ज इन ब्लड प्रेसर हो यो भनेपछि यसमा तपाईँले के बुझ्नुपर्ने कुरो हो भने चेन्ज जस्तै यहाँ हेर्नुहोस् यहाँ जस्तै अघिकै क्वेसनमा जस्तै यहाँ हेर्नुहोस् चेन्ज कसरी आउँछ? जब इनिसियल माइनस फाइनल, पहिलोको माइनस दोस्रोको अथवा दोस्रोको माइनस फाइनलको जस डिफरेन्स नै चेन्ज हो नि त। पहिला केही ब्लड प्रेसर होला, त्यसपछि स्टिमुलस दियो, अनि फेरि ब्लड प्रेसर मेजर गरियो, नापियो र त्यो चेन्ज आयो ब्लड प्रेसरमा भनेको यो चेन्ज हो भनेपछि यो तपाईको डाइरेक्ट डी को भ्यालु दिएको छ। x माइनस y हैन कि x माइनस y हैन कि d को भ्यालु दियो। यो सिधै यो जति पनि भ्यालु दिएको छ नि यो d को भ्यालु दियो के। एक्स वाई दिएको भए आखिर तपाईले डी निकाल्नु पर्थ्यो र एक्स वाई तपाई हाइबिचुअल भइसक्नु भएको छ आफ्टर बिफोर भनेर। आफ्टर बिफोर दिएन कि एकैचोटी चेन्ज नै दियो, डी नै दियो। त्यही भएर तपाई यहाँ स्टुडेन्टलाई प्राय जसो झुकिन्छ। चेन्ज अफ ब्लड प्रेसर भनेको छ भनेको एक्स को पनि केही रिडिङ होला, वाई मा पनि रिडिङ होला, स्टिमुलस दिनुभन्दा पहिला केही होला, ब्लड प्रेसर दिइसकेपछि केही होला र डिफरेन्स दियो। न एक्स दियो न वाई दियो, सिधै डिफरेन्स दियो। त्यही भएर क्वेशन्सलाई उले सजिलो बनायो, स्टुडेन्टको लागि गाह्रो भइदियो। हो यस्तो पनि क्वेशन्स हुन सक्छ पेयर टी टेस्टको है। ल अब यति कुरो बुझ्नुभयो।